अब त धन्यवाद सरकारलाई दिएर काम गर्यो भने पक्रिसकेको छ, सुन तस्करले यसो गर उसो गर भनेर त्यो केसमा संसद अवरुद्ध गर्ने हो। तथ्यले छानबिन गर्दाखेरि राजेश दोषी देखिन्छ, हाम्रै पार्टीको अध्यक्ष दोषी देखिनुहुन्छ भने पनि कानुनको दायरामा आउनुपर्छ। एउटा लेभलमा बसेको मान्छेले, प्रधानमन्त्री भएको, अर्थमन्त्री भएको मान्छेले अरब कति हुन्छ, 1 अरबमा कति केजी हुन्छ, कति हुन्छन्, कति पैसा कहाँबाट ल्याइए, कुन स्रोतबाट गयो, कसले बुझ्यो, कुन ठाउँमा पुर्याइयो, त्यो जानकारी दियो भने हामी कसैलाई पनि फेरि पनि भने कमी छैन होला, राज्यलाई कारबाही गर्ने संयन्त्रहरू कमी छैनन्। तर आवेग मारेर जसलाई जतिखेर जे बोल्दा पनि हुने परिपाटी चाहिँ अन्त्य गर्नु। प्रश्न गरेका उनले उत्तर के दिँदै आयो? संविधानको कुरा गर्ने हो भने संविधान च्यातेर सरकार गठन गर्यो हिजो। राजस्वले सकेन भने उहाँले गृहमन्त्रीमाथि कारबाहीको माग हो भन्नु भयो। सुन्नुहोस् न, गृहमन्त्री हुनुहुन्छ भने गृहमन्त्री होइन प्रधानमन्त्रीसँग पनि हामी कारबाहीको दायरा ल्याउँछौँ। सबभन्दा ठुलो पार्टीको हिसाबले नेपाली काङ्ग्रेस झन् जिम्मेवारी भएन। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले अडियो टेपै छ, उहाँले चाहिँ केपी ओलीको पिएलाई र अब मुस्नै जे भन्दा पनि हुने, आज चाहिँ उहाँ झापा जाँदै हुनुहुन्छ, यति बजेको फ्लाइटमा राजेशलाई 2 करोड रुपियाँ दिनु, राजेशले पैसा मागिरहेको छ भनेर इन्द्रजित राईले त्यो अडियो आइरहेको छ। हामीले त्यसलाई विश्वास गर्ने नगर्ने, अडियोकै विश्वास गर्ने हो। मेरो पार्टीको प्रधानमन्त्री हुनुभएको केपी ओलीले सदनबाट चाहिँ एकदम चुनौतीका साथ बोल्नु भएको छ नि त। मेरै पार्टीको भए पनि म पटक प्रधानमन्त्री भएको मान्छे हो, मैले पनि गल्ती गरेको रहेछु भने मलाई पनि कानुनको दायरामा ल्याएर मलाई पनि जेल हालियोस् भनेर भन्नुभएको छ नि। हामीले मान्छे चिन्ने होइन, कानुनले चिन्ने हो। कानुनले जे भन्छ जोसुकै होस्, कानुनले पद पनि चिन्दैन। तपाईँले तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो सम्पत्ति राज्यलाई दिँदाखेरि कति थियो सम्पत्ति? हद लाग्दो लाग्दैन थियो त्यो सम्पत्तिसँग। त्योभन्दा बढी भएकोलाई दिने नदिने के थियो? त्यो कुराहरू पनि आउलान् भोलिका दिनमा। यतिका कुराहरू आउँदैछन्, ओम्नीका कुराहरू आउँदैछन्। तपाईँले अहिले भन्नुभयो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा होला, गिरिबन्धु टी स्टेटको कुरा होला, सबभन्दा ठुलो नेपालको भ्रष्टाचार मध्येको जसका पाला भएको छ। कसैको सम्पत्तिमा हद लाग्ने, कसैको सम्पत्तिमा हद नलाग्ने हुन्छ। हामीले अब भविष्यमा दिने योजनाहरू के हुन्? नारा समृद्धि र विकासका, मुलुकलाई सुशासनका कुरा गर्छौँ। आफू सत्तामा आउँदा कुशासन र दुर्गति आफूबाटै सुरुवात गर्छौँ, छोडौँ। नीतिका कुरा गर्ने मान्छे हामी नेताका कुरा गर्छौँ, नेताका छोडेर नाताका गर्छौँ, नाताका छोडेर दाताका गर्छौँ। हामी आफै बिग्रिएका छौँ, जनप्रिय होइन धनप्रिय खोज्न थालेका छौँ। यो प्रवृत्ति एउटा पार्टीमा होइन सबै पार्टीमा लागेको छ। हामी पार्टीलाई परिवार सम्झिन्छौँ कुनै बेला, तर अहिले परिवारलाई पार्टी सम्झिने पद्धतिको विकास हो। नमस्कार, माउन्टेन बहसमा स्वागत छ। दर्शकबिन, राजनीतिक अस्थिरताले वाक्क दिक्क बनेका जनता पछिल्लो समय भ्रष्टाचारका एकपछि अर्को काण्ड जसरी सार्वजनिक भइराखेका छन्, यसबाट सिङ्गो समाज त्रसित भएकै छ। राजनीतिक नेतृत्वप्रति वितृष्णा पनि बढिरहेको छ। राजनीतिलाई सेवा भन्दा भन्दै राजनीतिकै भर्याङ चढेर पदमा पुगिसकेपछि अनैतिक काम गर्नेहरूको एकपछि अर्को गरी खुलासा भइरहेको छ। नक्कली सर्टिफिकेट होस् वा नक्कली नागरिकता, नागरिकलाई नक्कली नागरिक बनाएर बेच्ने कुरादेखि अर्बौंका भ्रष्टाचारका काण्डहरूमा नेताहरूकै नाम मुछिँदाखेरि सुशासन कसरी कायम होला त? नेताहरूले जनतामा जाँदा गर्ने भाषण, दिने आश्वासन, प्रतिबद्धता, विकासको अवस्था र नेताहरूका गतिविधि हेरिने हो भने जनता र मुलुकको आवश्यकता एकातिर, नेतृत्वको गतिविधि अर्कोतिर देखिएको छ। त्यसकारणले यो मुलुक अति कम गरिब राष्ट्रबाट माथि उठ्ने अवस्थामा तत्कालै देखिँदैन। साथसाथै आर्थिक इन्डिकेटरहरूले मुलुक कतै गम्भीर सङ्कटतिर फसिरहेको त होइन भन्ने सङ्केत गरिराखेको छ। राजनीतिक नेताहरूको दाउपेच र आरोप प्रत्यारोप जारी रहेका बेला मुलुकको आय व्यय हेर्ने हो भने निकै ठुलो आर्थिक घाटा बेहोरिरहेको छ। यसतर्फ नेतृत्वको राजनीतिक दलहरूको चिन्ता देखिएको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभामा अहिले अवरोध जारी छ। नेकपा एमाले गरेको अवरोध, विशेष गरी पछिल्लो क्विन्टल सुन
प्रकरणका विषयमा सिआइबीले अनुसन्धान गरिरहेकै बेला उच्च स्तरीय समिति चाहिएको छ भन्ने एमाले र अधिकार प्राप्त निकायहरूले अनुसन्धान जारी राखेको बेला राजनीतिक संयन्त्र किन चाहिएको हो भन्ने सत्तारूढ पार्टीहरूको यो लडाईका बीच दुवै सदन अवरुद्ध छ र यो सदन कहिले खुल्छ, खुलिसकेपछि या कस्ता विषय प्रवेश गर्छन् भन्ने विषयमा विशेषतः आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका प्रतिनिधि सभाका सदस्य रामहरि खतिवडा र नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका राष्ट्रिय सभाका सदस्य भगवती न्यौपाने। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। मैले खतिवडाज्यूबाट सुरु गर्न चाहे। 1 क्विन्टल सुन प्रकरणमा अहिले एमाले तत्काल नै उच्च स्तरीय एउटा छानबिन समिति बनाऊ र दोषीहरूलाई अपराधीहरूलाई पत्ता लगाऊ भनेर सदन साउन 10 गतेदेखि अवरोध गरेको छ। तपाईँ लगायत काङ्ग्रेसका धेरै नेताहरूले, सत्तारूढ पार्टीका अधिकांश नेताले यस्तो संयन्त्रको आवश्यकता छैन तत्काल भनिराख्नु भएको छ। यो बीचको टक्राव द्वन्द्व किन उत्पन्न भयो त? हामी यसरी अल्मलिन थाल्यौँ, एउटा काम सरकारले राम्रै गर्यो। सम्माननीय प्रधानमन्त्री केपी ओली हुँदा 2074मा पछिबाट उहाँले एउटा आयोग गठन गर्नुभयो। नेपालमा अलिकति सुनको धेरै बिगबिगी हुन थाल्यो। कति सुनहरू यो 4 वर्ष 5 वर्षको अवधिमा नेपालमा आयो भनेर उहाँले एउटा आयोग गठन गर्नुभयो। 7779 केजी हजुर सुन नेपालमा आएको देखियो। आयोगको प्रतिवेदन उहाँले गठन गरेको, केपी ओलीले गठन गरेको। प्रसाद भन्ने गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा हो। अब समिति त्यति आयोग गठन भयो, तर आयोग गठन गरेर आयो यति भनियो, कहाँबाट आयो, कसले लग्यो, कहाँ पुर्यायो, कसको हो, केही उल्लेख गरिएन। प्रतिवेदन सार्वजनिक पनि भएन। आयोग बनाउने मात्र कामले समस्या समाधान हुँदैन। वाइट बडी प्रकरणमा 2074मा सार्वजनिक लेखा समितिले केही मान्छेलाई दोषी ठहरायो। त्यसलाई सम्मान्य तपाईका पार्टी सभापति पनि मुछिनु भयो। जोसुकै होस्, सुन्नुहोस् न, म तपाईँलाई अनुरोध गरेँ, मेरो पार्टी सभापति मात्र होइन, केपी ओली प्रधानमन्त्री, पूर्व राष्ट्रपति जोसुकै हुन्, यदि भयो भने अहिले अमेरिकामा पूर्व राष्ट्रपतिलाई मुद्दा लागिरहेको छ, अदालत धाइरहनु भएको छ। पाकिस्तानमा भर्खरै पूर्व प्रधानमन्त्रीलाई जेल सजाय नै तोकिएको छ। बदमासी गर्नेलाई हामीले पनि कानुनी दायरामा ल्याउनुपर्छ र त्यसमा विवादै छैन। अहिलेको प्रकरणमा म त धन्यवाद दिन चाहन्छु, एकै पटक 100 केजी सुन सरकारले समात्न सफल भयो। चाहे जहाँबाट होस्, सुराकी जहाँबाट पाओस्, जसरी पाओस्। नेपाललाई तस्करहरूको एउटा स्वर्णभूमि बनाएर यसलाई असफल राष्ट्र बनाउने, चाहे सुनको केसमा होस्, चाहे लागु औषधको केसमा होस्, यो गर्न खोजेको पाइएको थियो। अब त धन्यवाद सरकारलाई दिएर काम गऱ्यो भने पक्रिसकेको छ। सुन तस्करले यसो गर उसो गर भनेर त्यो केसमा संसद अवरुद्ध गर्ने हो। अरू कुरामा जाउँ न, यत्रो महँगी बढेको छ, लम्की स्किनको यत्रो प्रकोप छ, बाढी पहिरोहरू छन्, मूल्य वृद्धि छ, डेङ्गु रोगको समस्याहरू छन्, जनताका दिनानुदिनका कुराहरू छन्, त्यो कुरा सदनमा उठ्न छोडेको छ। हाम्रो भनाइ हामी कुनै कुरामा रिजिड छौँ न, तर आयोग गठन म तपाईलाई भए तापनि 20 दिनसम्म राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्नु ठिक थियो कि थिएन? प्रधानमन्त्री यति भन्दैछु, एउटा कार्यालय हो त्यो। हामी कानुनलाई विश्वास गर्छौँ। हजुर, नेपाल सरकारका सर्टेन कानुनी संयन्त्रहरू भएका छन्। तपाईँ गृह मन्त्रालयलाई विश्वास नगर्ने, राजस्व अनुसन्धानलाई विश्वास नगर्ने, सम्पत्ति शुद्धिकरणलाई विश्वास नगर्ने, राज्यले चिनेको कानुनले चिनेको सिआइबीलाई विश्वास नगर्ने, न्यायपालिकालाई विश्वास नगर्ने, अख्तियारलाई विश्वास नगर्ने, सम्पत्ति शुद्धि मात्रै होइन संसदलाई विश्वास नगर्ने, विश्वास कसलाई गर्ने? कानुनले नचिनेका मान्छे ल्याएर जहिले पनि ल्याएर त्यसलाई डामाडोल पारेर छोडिदिने, यो पद्धतिको विरुद्धमा छौँ हामी। अहिले तपाईँले 100 किलो सुनको भन्नुभयो, सिआइबीले यसको छानबिन गरिरहेछ। सिआइबीले पनि एउटा लेभलमा पुलिसलाई विश्वास नगर्ने हो भने पुलिसले गरेको अनुसन्धान होइन, भुटानी शरणार्थी केही मान्छेहरू थुनिएको छ नि, फिर्ता गरिदिउँ, उहाँ निकालिदिउँ। किनभने पुलिसले गरेको विश्वास भएन नि प्रतिपक्षलाई। त्यसो भएदेखि बालोटार प्रकरणमा पनि सिआइबीले गरेको कुरामा विश्वास छैन, यो ठिक होइन, लाग्दैन भने किन समातेर मिनबहादुरहरूको ग्रुपलाई राख्ने? बालकृष्ण खाँडाहरूलाई निकाल्नु होइन, मैले भनेको यदि पुलिसको संयन्त्रलाई विश्वास छैन भनेदेखि हामीले के गर्ने त? फेरि जोडौँला यहाँलाई। मैले न्यौपानेज्यूलाई के जोड्न खोजेँ भने 2046मा बनेको मल्लिक आयोग, रायमाझी आयोगदेखि 2074मा केपी ओली नेतृत्वकै सरकारले गठन गरेको आयोगको समितिको चर्चा गऱ्यौँ हामीले।
यी अधिकांश प्रतिवेदनहरू यी समिति र आयोगले जारी गरेका प्रतिवेदनहरू कि डस्टबिनमा छन् कि दराजमा थन्किएका छन् या सम्बन्धित मन्त्रालय कार्यालयको कहीँ कुनामा होलान्। अहिले सिआइबीले अनुसन्धान गरेकै बेला एमालेलाई कस्तो संयन्त्र चाहिएको हो? किन अब जनताले के पनि प्रश्न गरिराखेका छन् भने कहीँ एमालेको यसमा अरू दुर्नियत त होइन भनेर पनि प्रश्न तेर्सिया छ। किन एमालेको यो अनुचित जस्तो अवरोध देखिएको हो संसदमा? पहिलो कुरो के हो भने एमालेले जुन आयोगको माग गरिराखेका छ, विगतका आयोगहरूले काम गर्न सकेनन्, कार्य सम्पादन गर्न सकेनन्, प्रतिवेदन सार्वजनिक भएन। त्यसलाई देखाएर अहिलेको आयोग भनेको फरक खालको अलि उच्च स्तरको आयोग बनाऊँ, उच्च स्तरको छानबिन समिति बनाऊँ, विगतको जस्तो पनि होइन, फरक खालको उच्च पदस्थ व्यक्तित्वहरू समेत रहेको एउटा उच्च स्तरको आयोग बनाऊँ। न्यायिक समिति त्यो उच्च स्तरको आयोगमा बस्ने पात्र को हुन्छन् त जसलाई चाहिँ जसले चाहिँ एकाएक अपराधी पत्ता के लगाउँछ हुन्थ्यो भने यो भन्दा अगाडि पनि एउटा आयोग बनेको थियो नि। त्यो आयोग बन्दाखेरि चाहिँ यो बजेटमा भएको जुन खालको एउटा नीतिगत भ्रष्टाचारको विषयलाई लिएर बनेको आयोग थियो नि, त्यो आयोग चाहिँ एउटा सबै पार्टीहरूको सांसदहरूलाई राखेर बनाइएको आयोग थियो। तर त्यो आयोगमा के हो भन्दाखेरि त्यहाँ बहुमतको निर्णयलाई मान्नुपर्ने गरी त्यस्तो ढङ्गको आयोग बनाइएको थियो। तर त्यस्तो खालको चाहिँ एउटा अलि निष्पक्ष र सीसी क्यामेराको भन्नुभएको सीसी क्यामेराको आयोग जनार्दन शर्मा जोडिएको हो एउटा निष्पक्ष ढङ्गले छानबिन गर्न सक्ने खालको आयोग थिएन र त्यहाँ कतिपय कुरा चाहिँ अनुत्तरित थिए। ती चाहिँ जवाफको उत्तर खोज्दै गर्दाखेरि के भनिएको थियो भने यो न्यायिक खालको छानबिन समिति होइन, त्यसैले यसले सबै खालको छानबिन गर्न सक्दैन भनेर त्यसलाई चाहिँ कामलाई पूर्णता दिन पाइएको थिएन, छानबिनलाई पूर्णता दिन सक्ने खालको परिस्थिति निर्माण भएको थिएन। त्यसैले अहिले चाहिँ अलिकति निष्पक्ष खालको छानबिन हुन सक्ने निष्पक्ष व्यक्तित्वहरू समेत भएको र त्यहाँ चाहिँ सांसदहरू समेत पनि भएको, सबै पार्टीको सांसदहरू समेत पनि भएको, निष्पक्ष व्यक्तित्वहरू समेत पनि प्रश्न आम जनताको प्रश्न यहीँनेर जोड्न चाहे भनिया छ भने यो एमाले मात्रै बस्ने खालको आयोग के मैले मान्यहरूले भनेको छु। एमाले कस्तो छ? मेरो प्रश्नले त्यस्तो पनि भनेन। आम जनताको एउटा प्रश्न के छ भने तपाईले राजनीतिक नेताहरू बस्ने सांसदहरू रहने भन्नुभयो, नेपालको कानुनले अधिकार दिएका अनुसन्धान गर्ने र अपराधी पत्ता लगाउने निकायहरू छन् अनि त्यसमा एक्सपर्टहरू पनि छन्, विज्ञहरू पनि छन् जसलाई अनुसन्धानको प्रक्रिया थाहा छ, जसले कैयन घटनाहरूलाई खोताल गरेर दोषी पत्ता लगाएर कानुनी कठघरामा उभ्याएका छन्। अनि विधायकहरू जसले कानुन लेख्ने हो उहाँहरूलाई अपराधी पत्ता लगाउनै जानुपर्ने अवस्था किन आयो? राज्यका निकाय कमजोर गर्ने, सांसदहरूले हिरोइजम देखाउने भन्ने हुन्छ। अहिलेसम्मका आयोगको रिजल्टले आएन। सांसदहरू समेत मात्रै संलग्न भएको आयोगको माग गरेका छैन। त्यसैले हामीले भन्दैमा उच्च स्तरको छानबिन आयोग भनेका छौँ। र अर्को कुरा के भनिया छ भने राज्यको निकायले नै छानबिन गर्दैछ। जब राज्यका निकायहरूलाई अविश्वास चाहिँ एमाले किन गरेको भन्ने जुन खालको एउटा जबरजस्त प्रचार गरिएको छ यो बेठिक छ। राज्यको निकायहरू अहिले हामीले तथ्यमा हेर्नुपर्छ, हरेक कुरालाई तथ्यमा हेर्नुपर्छ। सरकारको निकायहरूले छानबिन गर्ने सन्दर्भमा सरकारका निकायहरूमाथि नै प्रश्न चिन्ह उठ्ने गरी केही तथ्यहरू भए, केही तथ्यहरूले सरकारका निकायहरूलाई नै प्रश्न गरिराखेका छ। सरकारका मन्त्रीहरूलाई नै बयान लिने खालको परिस्थितिहरू निर्माण भएको छ। तपाईँ भन्नुहोस् न, एउटा रेडी ट्रेड प्रणालीको नामबाट 33 पटकसम्म चाहिँ यो चाहिँ एउटा धातुजन्य वस्तुहरू चाहिँ आयातित गरियो हैन, आयात गर्यो तर 22 पटकसम्म 22 पटकसम्म चाहिँ त्यो भन्सारको चाहिँ एक्सरे मेसिनले त्यो आरसी भनेर चाहिँ सङ्केत गर्यो, सङ्केत गर्यो। यो बिचमा के भयो, कहिलेदेखि आएका सामानमा सुनहरू कसरी भित्राइयो, कसरी सुन तस्करी भयो, त्यो यो सबै कुरालाई चाहिँ छानबिन गर्न। यद्यपि त्यहाँ एमाले नै भयो नि, एमालेलाई कारबाहीको दायरामा ल्याउन हुँदैन र? मेरै पार्टीको मान्छे भए पनि मेरै पार्टीको मान्छेले कमजोरी गरेर कारबाहीको दायरामा ल्याउनेमा एकैछिनमा गर्नुहुन्न र मैले भन्न खोजेको मात्रै के हो भने तथ्य म 1, 2, 3 धेरै बताउन सक्छु। आज त्यसो भएको हुनाले सरकारका निकायहरूमाथि नै प्रश्न चिन्ह उठिरहेको बेला तपाईँको त्यो ई सिगरेटको विषयमा त चाहिँ तपाईँले जोडिहाल्नु भयो। छोटोमा जवाफ दिनु होला। 7 फागुन 2076 मा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले विजय प्रकाश मिश्रसँग प्रिन्टिङ प्रेस खरिदका लागि
घुस लिने अडियो सार्वजनिक भयो जसमा 70 करोड रकम तोकिएको थियो। अब तपाईँले भन्नुभयो कि मेरै पार्टीका नेता जोडिए पनि जारी गरौँ, कारबाही गरौँ भनेर। अनि त्यो बेला एमाले किन एक्सन लिएन त? त्यो बेला किन समिति गठन भएन? उहाँमाथि किन छानबिन भएन? बर्खास्त गरेर चोख्याउने काम हुन्छ? एउटा कुरा के हो भने उहाँले चाहिँ राजीनामा दिनुभयो, पैसा लेनदेनको विषयमा अडियो प्रकरण बाहिर आयो, त्यसलाई पुष्टि गर्ने काम त अहिले गरे पनि त हुन्छ नि, पुष्टि गर्ने काम त भएको छैन नि त। कुराकानी भयो, कुराकानी हुँदा उहाँले नै मलाई छानबिन गरियोस् भनेर भन्नुभयो, राजीनामा दिन लगाइयो, दिनुभयो, नैतिकताको आधारमा राजीनामा दिनुभयो। तर आजका मन्त्रीहरूले कसैले यो गठबन्धनको चाहिँ जुन एउटा सरकार छ, यो सरकारका मन्त्रीहरूमाथि उठेका प्रश्नहरू कसैले प्रश्नहरू गरेको अडियो आएन रे, खतिवडाजीले भन्नुभयो डिलै गरेको छैन। प्रश्न उठिसके पछाडि कसैले राजीनामा दिएको छैन। अहिले पनि छानबिन गरेर उठ्या छ त। अहिले सरकारका मन्त्रीहरूमाथि प्रश्न उठ्या छैन। अहिले नै यही सुनकाण्डमा पनि प्रश्न उठ्या छ नि त। सरकारको जस्तै गृहमन्त्रीज्यूमाथि पनि प्रश्न उठ्या छ, अर्थमन्त्रीज्यूमाथि पनि प्रश्न उठ्या छ। मातहतका निकायका कर्मचारीहरूले जे कमजोरीहरू गर्नुभयो, सुन बाहिर आयो। सुन कसरी बाहिर आयो भन्ने प्रश्न हो नि। कसरी आयो क्विन्टल त्यो सुन बाहिर आउँदै गर्दाखेरि त्यहाँ सुरक्षा चाहिँ छैन। गृह मन्त्रालयकै मातहतको चाहिँ गृहमन्त्रीको भन्सारका कर्मचारी छैनन्। भन्सार कार्यालयको चाहिँ प्रमुखले किन विधामा बस्नुभयो? यो सबै कुरा सेटिङ मिलाएको देखिन्छ नि। तथ्यहरू हेर्दै गर्दाखेरि सेटिङ मिलाएको देखिन्छ नि। अहिले पनि यसमा फेरि जोडौँला, खतिवडाज्यूले भन्नुभयो डिल भएन भनेर। म यति कुरा भने धेरैतिर अब म यसमा धेरै डिस्कसको बाटोमा पनि म जान चाहन्न। हामी मुलुक समृद्धिको बाटोमा लान भनेर निर्वाचित भएर आएका छौँ। हाम्रो लक्ष्य धेरै लामो छ। नेपालको परिस्थिति हेर्नुहोस्, आज संसार कहाँबाट कहाँ पुगिसक्यो। कोभिडले हामी त्यत्तिकै थल्यौँ, सशस्त्र द्वन्द्वमा हामी त्यत्तिकै पछाडि पऱ्यौँ। संविधान सभाबाट संविधान निर्माण भइसकेपछि जुन रफ्तारमा हामीले विकास र समृद्धिका मूल मर्महरूलाई लानुपर्ने हो त्यो लान सकेका छैनौँ। यो बेला हामी अहिले पोलिटिकल पार्टीका नेताहरू केमा अड्किरहेका छौँ भने 100 केजी सुनमा, त्यो पनि पक्रेको कुरामा बिहानदेखि बेलुका सदनमा यसमा पनि जाँदैछु। हजारौँ क्विन्टल आएको छ। उहाँले भन्नुभयो ककसका पालामा आयो, हामी छानबिन त गर्दैछौँ नि त। तपाईँलाई एउटा कुरा म मान्यज्यूलाई नै अनुरोध गरेँ, हामीले कुनै पनि विङ्सलाई, राज्यका संयन्त्रलाई अविश्वास गर्न थाल्यौँ भने काममा हामी पुग्दैनौँ। अहिले जसले जुन संयन्त्रले काम गरिरहेछ उसँग दक्ष जनशक्ति छ, उसँग नेसनल इन्टरनेसनल रूपमा काम गर्न सक्ने क्षमता र उसका सङ्गठनका विङ्सहरू छन्, काम गर्ने तौर तरिकाहरू छन्, उसले क्षमतावान उच्च प्रविधिहरू त्यहाँ प्रयोग गरेको छ। तपाईँले आयोग गठन गर्नुभयो भने तिनै मान्छे ल्याउनु पर्ने हो। हामीले त्यही अनुसन्धान गर्न त्यही प्रहरीलाई ल्याउनु पर्ला, मिसाउनु त पर्यो, तिनीहरूलाई नै ल्याउनु पर्छ। फेरि कानुनको सहायता लिन कानुनी कार्यले त्यही मान्छेलाई, कानुनकै मान्छेलाई हामीले ल्याउनु पर्ला, मन्त्रालयकै मान्छेलाई ल्याउनु पर्ला, बुझेकै मान्छेलाई ल्याउनु पर्ला। अहिले कमसेकम अनुसन्धान गर्दैछ त्यो देखियो। तपाईँलाई एउटा कुरा भन्छु, प्रधानमन्त्रीको पनि हिन्स देखियो भने हामी तपाईँसँगै पार्लियामेन्टमा छौँ, कसैलाई छोड्ने पक्षमा हामी जाँदैनौँ। कसैलाई पनि म यति कसैलाई छोड्दिनौँ भनेर। 22 असोज 2077 मा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनामा प्रमुख दलका नेताहरूले 9 अर्ब खाए मिलेर भन्ने कुरा त सबैलाई दुनियाँलाई जग जाहेर भएको कुरा हो। त्यति ठुलो पदमा बसिसकेको जिम्मेवार व्यक्तिले दिने स्टेटमेन्टको बारेमा राज्यले कानमा तेल हालेर जसो गरेर बस्न मिल्छ त? किन जनताले के बुझ्छन्? एउटा कुरा अनुरोध गरेँ, हामी नेताहरू नै कुनै पनि, म पनि कहिलेकाहीँ बहक्यौँला, तर मुलुक यसरी चल्दैन। एउटा लेभलमा बसेको मान्छेले, प्रधानमन्त्री भएको, अर्थमन्त्री भएको मान्छेले अरब कति हुन्छ, 1 अरबमा कति केजी हुन्छ, कति हुन्छन्, कति पैसा कहाँबाट ल्याइए, कुन स्रोतबाट गयो, कसले बुझ्यो, कुन ठाउँमा पुर्याइयो, त्यो जानकारी दियो भने हामी कसैलाई पनि फेरि पनि भने कमी छैन होला। राज्यलाई कारबाही गर्ने संयन्त्रहरू कमी छैनन्।
तर आवेग मारेर जसलाई जतिखेर जे बोल्दा पनि हुने परिपाटी चाहिँ अन्त्य गर्नुपर्छ भन्नेको परिपाटी अन्त्य हुनु पर्यो। प्रश्न उठिसकेपछि आरोप लागेका व्यक्तिमाथि अनुसन्धान हुनु पर्यो। केही कुराहरू हामीले आफूले कुनै कुरा मैले कसैलाई भने त्यो आधारहरू मसँग हुनुपर्छ र मैले भन्नुपर्दछ। हजुर, त्यो सँगसँगै त्यो सम्बन्धित व्यक्तिले पनि यो हो कि होइन, मतलब तपाईको विचारमा त्यो आरोप नै आधारहीन हो होइन होइन। कतिपय कुराहरू यस्ता पनि हुँदो रहेछन्। मैले भने ठ्याक्क पब्लिकमा गयो, आफूलाई रिस्ट्रिक्टेड छ भने जे पाए त्यही बोलिदियो हिँड्यो, त्यसलाई पुष्टि गर्नु पर्यो। अनि राज्यले त्यसमा जे पाए त्यही बोल्ने नेतालाई कानुनी दायरामा ल्याएर यसलाई त अति नै आवश्यक छ। म फेरि पनि भने अति नै आवश्यक छ। हामी अलि छाडापनमा पनि गइरहेका छौँ। मुलुकै हेर्नुहोस्, मेरो ओधा के हो र मैले के गर्नुपर्छ भन्ने मैले बुझिनँ भनेदेखि मलाई बुझाएर समस्या समाधान हुँदैन। मैले पनि बुझ्नु पर्दछ कुन ठाउँमा छु भनेर। अहिले म यही सुन प्रकरणमा तपाईँले आएकोले आउँदै थिएँ। म जसँग दक्ष जनशक्ति छ, जसले काम गरिरहेछ, जसले सुन भेट्टायो, भेट्टाएकोमा थ्याङ्क्स दिएर अब के गर्ने भन्नेतिर पो जानुपर्छ। सुन भेट्टायो, कारबाही कसलाई कारबाही गर्ने? कारबाही गर्ने निकायहरूलाई हामीले छानबिन गर्न दिइरहेका छौँ, अनुसन्धान भइरहेछ। राजस्वले सकेन भनेदेखि गृहमन्त्रीमाथि कारबाहीको गृहमन्त्री अब सुन्नुहोस् न, गृहमन्त्री हुनुहुन्छ भने गृहमन्त्री होइन प्रधानमन्त्रीसँग पनि हामी कारबाहीको दायरा ल्याउँछौँ। उहाँले कुरा गर्नुभयो नि, पूर्व अर्थमन्त्री उप प्रधानमन्त्री महराको कुरा पनि इन्डाइरेक्टली गर्नुभयो। तपाईँलाई होइन सुन त्योभन्दा पनि बढी होला। तर के हो भने दायरा छ भनेदेखि अनुसन्धान त हामी गर्न दिँदैछौँ नि पुरानालाई अहिले हामीले उठाइरहेका छौँ। तर हेर्नुहोस् न, उडन्ते कुरा गरे मात्रै पनि हुँदैन है। केही कुराहरू आफूलाई चित्त बुझेन भने उहाँ पनि हुनुहुन्थ्यो, सक्यो, उहाँ पनि इन्भल्भ थियो। यही भुटानी शरणार्थीको कुरामा जाउँ न। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले अडियो टेपै छ, उहाँले चाहिँ केपी ओलीको पिएलाई र अब मुस्नै जे भन्दा पनि हुने। आज चाहिँ उहाँ झापा जाँदै हुनुहुन्छ, यति बजेको फ्लाइटमा राजेशलाई 2 करोड रुपियाँ दिनु, राजेशले पैसा मागिरहेछ भनेर इन्द्रजित राईले त्यो अडियो आइरहेको छ। हामीले त्यसलाई विश्वास गर्ने नगर्ने, अडियोकै विश्वास गर्ने हो भने इन्भल्भमेन्ट। मैले भने म यही विषयमा आउँदैछु, हजुरले भनेकै विषय म यही विषयमा आउँदैछु। हामी के गर्छौँ भन्दाखेरि कहाँ कसले के भन्नुतिर हामी हेर्दैनौँ। म छुइनँ भनेदेखि सकिने हो भने छानबिन सबैलाई आउनुपर्छ। यो र त्यो होइन, पार्टीगत रूपमा होइन, जातिगत रूपमा होइन, कसैको नजिकको नाताको रूपमा होइन। होइन, मैले भन्न खोजेको किन त्यहाँ पुगेन त तपाईँको हिजो भुटानी शरणार्थीको कुरामा? त्यो त प्रत्यक्ष उसले भनेको छ नि। किन गृहमन्त्री एउटा गृहमन्त्री पक्रियो, किन रामबहादुर थापालाई पक्रियो नि त? उसको सल्लाहकार उहाँको श्रीमतीको छोराको नाम किन कृष्णबहादुर महराको घरमा पुगेन त? हामी प्रत्येक कुरामा छानबिन हुनु। म पार्टीगत रूपमा होइन है, फेरि यो कुन पार्टीको मान्छे पर्यो भन्ने होइन। इन्भल्भमेन्ट छ भने हामी जोसुकै पनि आउनुपर्छ भन्ने पक्षमा हामी जानु। के भने यो जुन अब राजेश बज्राचार्यको कुरा गर्नुभएको छ, अरू जति पनि उदाहरणहरू छन्, राजेश बज्राचार्यसँग डाइरेक्ट कुरा भएको हो कि होइन? अडियो यहाँ त डाइरेक्ट कुरा भएको पनि यदि तथ्यले छानबिन गर्दाखेरि राजेश दोषी देखिन्छ, हाम्रै पार्टीको अध्यक्ष दोषी देखिनुहुन्छ भने पनि कानुनको दायरामा आउनुपर्छ। तर एउटा कुरा के हो भने भुटानी शरणार्थीको विषयमा पनि त्यसलाई भुटानी शरणार्थीहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट गर्नुपर्छ भनेर चाहिँ भन्ने सरकारको पालामा भएको हो। कति भुटानी शरणार्थीहरूलाई चाहिँ उनीहरूको देशमा फर्कन चाहनेलाई उतै फर्काउने, नेपालमा बस्न चाहनेहरूलाई नेपालमा व्यवस्था गर्ने र थर्ड कन्ट्रीमा जान चाहनेहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट गर्ने भनेर त्यति बेलाको प्रस्ताव ओली सरकारले गरेको हो। र त्यो बेलाको प्रतिवेदनलाई परिवर्तन गर्ने सम्मको काम त्यस पछाडिको सरकारले गरेको भन्ने कुराहरू छ। प्रतिवेदनले चेन्ज गरेका छ। यी सबै विषयमा छानबिन होस् त हामीले भनिराखेका छौँ नि। छानबिन होस् न, राजेश बज्राचार्यमाथि नि छानबिन होस्, अरू सबैमाथि जसको अडियो भनिया छ सबैमाथि छानबिन होस् भनेर भनिया छ। कसैले नाम लिँदैमा एउटा मान्छेले फलानो पनि हो भनेर लिएको नाम सत्य हो कि होइन
प्रत्यक्ष रूपमा कुराकानी भएकोलाई त छानबिनको त्यस दायरामा कारणले ल्याइएको छैन। प्रहरीलाई, अडियोमा सुरक्षा निकायलाई, उसैको अनुसन्धान भोइसमा, गर्ने निकायलाई उसैको निष्पक्ष भोइसमा, भएर म भन्दैछु, डरमा राख्नु भएन म भन्ने भन्दैछु, आम जनताको, आफ्नै आम भोइसमा जनताले आयोग, समिति, उपसमितिलाई चिन्दैनौ होइन, म अब हामी एकछिन भन्न भन्दैछु, म थालिसकेका छौँ। भन्दैछु आफ्नै भोइस रेकर्ड छ, त्यो प्रमाण हुँदाखेरि त त्यहाँसम्म पुग्दैन भने त्यो चाहिँ फलानुकोलाई पनि चाहिँ सम्पर्क भएको थियो, फलानाले यसो भनेको थियो यहाँनिर त यस्तो भयो नेताज्यू, जस्तो कि छानबिन भएर अदालतले क्लिन चिट दिएर बस्यो भने हातमा भयो भने त्यो भन्न मिल्यो। त्यही भएर छानबिन होस्। अनि मैले भन्न खोजेको त के हो भने तुलना कसरी गरेको भने मैले छानबिन नहोस् भनेको छु र भनेको छैन नि, छानबिन होस्। तर मैले भन्न खोजेको के हो भने प्रत्यक्ष एकदमै चाहिँ दुईटा व्यक्तिको बिचमा सम्पर्क भएको, कुराकानी भएको, त्यो ढङ्गको अडियो सार्वजनिक भएकोलाई त छानबिनको दायरामा ल्याइएको छैन। कृष्णबहादुर महराको बाउ छोराको त प्रहरीले प्रतिवेदन कल डिटेल चेक गरेर प्रहरी कोसँग कतिपटक सम्पर्क भएको, कुन सिआइबीले चाहिँ प्रतिवेदन लेखेको छ, लेखेर बुझाएको छ, किटान गरेको छ, तर पनि सोध्ने हिम्मत गरेन। आफ्नो पार्टीको नेता भए, आफ्नो मान्छे भए सोध्ने हिम्मत गरिँदो रहन्छ। त्यसैले अहिले के जोड्न चाहे भने आफ्नो पार्टीको त्यसो भएको नेकपा फुट्यो, त्यसपछि विवाद आयो, माधव नेपालले अलग पार्टी खोल्नु भएको छ। ललिता निवास प्रकरणमा नाम जोडिएका माधव नेपाल नाम जोडिँदै नेकपा एमालेकै नेता हुनुहुन्थ्यो। त्यो बेला किन भएन? त्यो ललिता निवासको छानबिनलाई अगाडि बढाएको कसले हो? ओली सरकारले होइन। त्यो नेकपा एमालेको विभाजन हुनु मध्येको एउटा कारण मध्येको एउटा कारण यो पनि हो। मलाई समेत छानबिनको दायरामा ल्याउने प्रश्न उठ्यो। माधव नेपालको नाम समेत उल्लेख गरेर जब चाहिँ त्यो ढङ्गले छानबिन अगाडि बढ्यो, सिआइबीले छानबिन अगाडि बढायो, त्यो भइसके पछाडि चाहिँ मलाई छानबिनको दायरामा ल्याउने उहाँको एउटा प्रश्न त थियो। मलाई कारबाही गर्ने, मलाई जेल हाल्ने सम्मको भइसकेपछि मेरो पार्टीको नेता हुन्छ, मेरो पार्टीको प्रधानमन्त्री हुन्छ, उहाँले पटक पटक छुट दियो त त्यसो भए ओली सरकारले त्यति भनेकै त्यो त के अरे छानबिन अगाडि बढ्दै थियो, प्रहरीले प्रतिवेदन बुझाएको थियो त्यतिखेर। अब आउला त्यो प्रतिवेदन, यहाँलाई फेरि जोड्न कतिवटा जुलाई मैले फेरि के जोड्न चाहेँ भने इन्टरभ्यूमा कति प्रश्न सोध्ने कि हामीलाई पनि वाक्क दिक्क लागिसक्यो। यही कुरा दुईजना पूर्व प्रमुखहरूमाथि प्रश्न उठेको छ, अदालतले अनुसन्धान गर्नु भनेको छ। अदालतको त्यो निर्णय आएको भोलिपल्ट बिहानै माधव कुमार नेपाल युरोप जानुभएको छ। बाबुराम भट्टराईले अहिलेसम्म केही नबोल्नु भएको व्यक्ति अदालतको निर्णय आउने बित्तिकै म कानुनलाई सहयोग गर्छु भनेर एउटा ट्विट गर्नुभएको छ। त्यो पनि अदालतले बोल्नु पर्यो। बोलेपछि यो हाम्रो देशमा लहरा तान्दा पहरा भन्ने जुन अहिले यो चलन चल्तीको एउटा शब्द प्रयोग भइराखेको छ, पहरा कहाँ पुग्ला त कतिवटा तान्दै जाने हो भने एउटा कुरा चाहिँ त माधव नेपालको त्यही हो भने माधव नेपालको तत्कालीन क्याबिनेटमा को हुनुहुन्थ्यो? क्याबिनेटको प्रमुखता तपाईँको उहाँ हुनुहुन्थ्यो, माधव नेपाल लाइन मिनिस्टरहरू को हुनुहुन्थ्यो भन्ने। अब लाइन मिनिस्टरहरू त्यही क्याबिनेटमा बाबुराम कहाँ को हुनुहुन्थ्यो? खोज्दै जाने हो भने विद्या भण्डारी र भीम रावल पनि त्यही क्याबिनेटमा हुनुहुन्थ्यो। त्यो दुईटै क्याबिनेटमा खोज्दै जाने हो भने अब दायरामा ल्याउँदा कसलाई ल्याउनु पर्यो, ल्याउने नल्याउने। एउटा प्रसङ्गमा आउँदैछु, त्यही प्रसङ्गमा आउँदैछु, तपाईँले भनेको कुरामा आउँदैछु। हामीले मान्छे चिन्ने होइन, कानुनले चिन्ने हो। कानुनले जे भन्छ जोसुकै होस्, कानुनले पद पनि चिन्दैन। तपाईँले कुनै प्रधान न्यायाधीश छ, उसको छोराले बदमासी गर्यो, न्यायपालिका प्रमुखले भने पनि त्यसलाई समातिएको छ। तपाईँले केही समय पहिला म यो मानव अधिकारमा मृत्युदण्डको विरोधी मान्छे हुँ, त्यो चाहिँ दिनु हुँदैन भन्ने मान्छे हुँ। अरब जस्तो देशमा राजाका छोरालाई ह्याङ गरियो केही समय पहिला, तपाईँहरूले सुन्नुभयो, साउदी अरेबिया फाँसी दियो, सुन्नुभयो। किन भन्दा त्यहाँ पनि गलत गर्ने मान्छेलाई, त्यस्तो देशमा गलत गर्ने मान्छेलाई राजपरिवारको भए पनि कानुनी दायरामा ल्याइयो भन्ने राजपरिवारभित्र हामी राजतन्त्रको खरो विरोधी म त्यही भन्दैछु। भनिसकेपछि त्यस्तो चरम एउटा राजावादी
त्यहाँ त साँच्चै भन्नु अनुहार पनि अर्काको एउटाले बुर्का लाएर हिँड्छन् महिलाहरूको पनि अहिले अवस्था त्यो छ हेर्न पाइँदैन। त्यस्तो देशमा त कानुन पालन त्यहाँसम्म पुग्यो भने हामीले पदका आधारमा अहिले भन्दैछु अहिले अघि नै भने मैले त्यो अमेरिका राष्ट्रपति सहितको कुरा गरेँ मैले तपाईँलाई अनुरोध गरेँ भन्दाखेरि हामीले पनि पदलाई चिन्ने होइन कानुनले छुन्छ भने जोसुकैलाई पनि त्यो दायरामा ल्याउनुपर्छ। माधव नेपाल होस् कि बाबुराम भट्टराई होस् इभन शेरबहादेवा र केपी ओली पनि हुनुहुन्छ भने त्यो दायरामा आउनुपर्छ। त्यही भएर हामीले भनेका छौँ कोही आत्तिनु पर्दैन। अहिले एउटा सुन प्रकरणको केसलाई लिएर आत्तिएर अरू कुरालाई डाइभर्ट गर्न पाइँदैन। म तपाईँलाई अनुरोध गरेँ एउटा बालुवाटार प्रकरणलाई फेरि आत्तिएर अन्त डाइभर्ट गर्नु पाउँदैन। धेरै इस्युहरू छन्। यो सरकार आएपछि त तपाईँले एउटा कुरा त भयो नि भुटानी शरणार्थीको कुराहरू आयो चाहे जोसुकै होस् पर्यो केही नक्कलीकै कुरामा बालुवाटार प्रकरणमा अहिले कारबाही भइरहेछ। सांसदै नक्कली सर्टिफिकेटको कुरामा आउन थालेका छन्। काङ्ग्रेसको पनि मैले भन्न खोजेको जोसुकै होस् नि मैले भनेको गलत गरेको छ भने त्यति मात्र होइन त्योभन्दा पनि धेरै अरू कुराहरू छन्। यतिका कुराहरू आउँदैछन् ओम्नीका कुराहरू आउँदैछन्। तपाईँले अहिले भन्नुभयो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा होला गिरिबन्धु टी स्टेटको कुरा होला सबभन्दा ठुलो नेपालको भ्रष्टाचार मध्येको जसका पाला भएको छ। कसैको सम्पत्तिमा हद लाग्ने कसैको सम्पत्तिमा हद नलाग्ने हुन्छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो सम्पत्ति राज्यलाई दिँदाखेरि कति थियो सम्पत्ति हद लाग्दो लाग्दैन थियो त्यो सम्पत्तिसँग त्योभन्दा बढी भएकोलाई दिने नदिने के थियो त्यो कुराहरू पनि आउलान् भोलिका दिनमा। मैले तपाईँलाई यो कुराहरू पनि बिस्तारै हेर्दै जाने हो। राज्यले हेर्नुपर्छ कुनै पनि निकायले यसलाई पद र प्रतिष्ठा र शक्तिका आधारमा तलमाथि गर्न पाइँदैन। हाम्रो धारणा त्यो हो। हामी अहिले त्यही भएर सदन चल्नुपर्छ र जनताको आवाजहरू त्यहाँ मुखरित हुनुपर्छ। विभिन्न बहानामा फेरि यसलाई रोक्ने र यसलाई डाइभर्ट अन्त गर्ने गर्नु हुँदैन। यो सुन प्रकरणमा पनि आयोग बनाएर एउटा स्पिडमा गइरहेको हुन्छ फेरि त्यसलाई 2 महिना 4 महिना अल्पमात्र बहुमत जस्तो अघि मान्यज्यूले भन्नुभयो नि उहाँहरू चाहिँ यो संसदीय सुनवाईमा एकचोटि अर्थ मन्त्रालयको केसमा अनि संसदीय समितिमा अथवा अन्य समितिमा आयोगका सदस्यहरूमा अल्पमात्र बहुमत गर्ने त्यहाँ झगडा देखाइदिने तेरो मारेर मान्छे भन्ने अनि यसलाई ढासमिस गरिदिने फेरि यो कुरालाई पनि डिसमिस गरिदिने काममा हामी लाग्नु हुँदैन। त्यसैले निष्पक्ष साथ जसले काम गर्छ त्यसलाई काम गर्न दिउँ। बदमासी गर्ने जोसुकैलाई एउटा कानुनी दायरामा ल्याउँ। हामीले मेरो पार्टीको र तेरो पार्टीको नबनौँ। जोसुकै होस् त्यो भयो भने समस्या छैन। यहाँ आत्तिनु पर्ने केही छैन। कोही पनि आत्तिनु पर्दैन। न त काङ्ग्रेस आत्तिनुपर्छ न त एमाले न त माओवादी। हामी चाहन्छौँ अहिले पनि भने महराजीको कुरामा म एकचोटि त हजुरलाई भनेर जाएँ। महराजीको कुरा अहिले त्यो 9 केजी सुन कुन मितिमा आएको रहेछ ल म तपाईँलाई भने कहिले आएको 77 सालमा ल 77 साल म त्यही कुरामा आउँदै थिएँ। 77 सालदेखि अहिलेसम्म झन्डै 80 सालसम्म त नेकपा एमालेकै प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो नि 78 मा त्यो नेकपा नै हुनुहुन्थ्यो नि अनि त्यसपछि नेकपाकै नेता हुनुहुन्थ्यो त्यही बेला आएको रहेछ। किन तपाईँहरू चाहिँ यो बेलासम्म चुप लाएर बस्यो? सरकारले त त्यतिखेर सिआइबीले त उल्लेख गरेको रहेछ नि कमसेकम अहिले यो इस्यु आएको छ गलत छ भने उहाँलाई पनि हामी प्रेसर गर्छौँ र आउनु पर्यो। अब किन रोकेर राखियो त त्यतिखेरसम्म? आजको इस्यु होइन सोध्नु परेन उहाँको प्रश्नमा तपाईको जवाफ किन रोकेर राखिएको आजसम्म त्यो इस्यु? जति बेला चाहिँ कुरा बाहिर आयो त्यति बेला चाहिँ यो वास्तवमा अहिले जोडिएको के हो भन्दाखेरि चाहिँ जति बेला यावत कुराहरू बाहिर आएका छन् नि अब यी सबैको विषयमा चाहिँ छानबिन होस् भनेर अहिले चाहिँ यी सबै उहाँले लिनुभएको छ नि यतिको कुरा गर्नुभएको छ ओम्नीको कुरा गर्नुभएको छ पटक पटक चाहिँ हामीले के भनिराखेका छौँ भने वाइड बडीकै कुरा आइराखेका छ 33 किलो सुनको कुरा आइराखेका छ कृष्णबहादुर महराको कुरा आइराखेका छ होइन यी सबै विषयमा चाहिँ अहिले विषयहरू त्यसै भएर मैले भनेको नि त आयोग विगतमा बनेका आयोगहरू भरपर्दा भएनन्। सरकारका निकायहरू पनि सरकारका पक्षबाट सरकारका मन्त्रीहरूबाट प्रभावित भए मन्त्रीहरूबाट प्रभावित हुन सक्ने रहेछन्। हामीले सिआइबीलाई बाहिर राख्ने भनेको छैनौँ नेकपा एमालेलाई अनि एमालेलाई मात्रै नसोधौँ स्वयं तपाईलाई मात्रै पनि राज्यका निकायमाथि विश्वास गर्नुपर्छ। होइन राज्यको निकायमाथि विश्वास नहुने भन्ने होइन तर विश्वास कति बेला हुँदैन भने जब राज्यको निकाय नै सेटिङमा चल्या हुन्छ नि सेटिङमा चल्छ भने अनि त्यतिखेर बयान चाहिँ कसले लिने त्यो राज्यको निकायलाई नै चाहिँ बयान कसले लिने जस्तो कि सेटिङ भन्ने कुरा छ सेटिङ किन सेटिङ भनेर भनियो भने चलेको लाग्यो त्यो प्रमाणित भयो भने
तपाईका प्रतिनिधि सभा छ, कुरा राख्नलाई संसद छ, माइती घर मण्डला छ, सडक छ, प्रतिनिधि अलि पर सभामा कुरा अर्को चोक मात्रै छ। राखेर के गर्नुहुन्छ? थुप्रै जब कुरा त कारबाहीको सडकबाटै दायरामा पर्दाफास आएन भएका भने छन् नि त। सडकमा पुरा राखेर मात्रै के गर्नुहुन्छ? जब चाहिँ त्यो चाहिँ टुङ्गोमा पुग्दैन भने सदनमा बोलिया हुन्छ, सदनमा बोलेका कुरा पनि टुङ्गोमा पुग्दैन भने अहिले यही चाहिँ बालुवाटार जग्गा प्रकरणका विषयमा सदनमा मान्यहरूले बोल्नु भएको छ नि त। कति मान्छेहरूलाई चाहिँ आरोप मतलब आरोप भन्दा पनि त्यो तथ्यहरूले बताइरहेका जे छन् उहाँहरूलाई छानबिनको दायरामा ल्याउन पर्यो भनेर भनिराखिएको छ। तर भएको छ त, भएको छैन नि त। छानबिनको दायरामा सबैलाई, जसलाई छानबिनको दायरामा ल्याउँदाखेरि सत्ताको कुर्सी हल्लिन्छ उसलाई छानबिनको दायरामा ल्याउन नहुने, जसलाई छानबिनको दायरामा ल्याउँदाखेरि सत्तालाई कुनै प्रभाव पर्दैन। एउटा यो त स्टन्टबाजी पो हो कि भन्ने खालको। अहिले भन्नु न, बालुवाटार जग्गा प्रकरणमा अहिलेसम्म सरकार बोलेको थियो, केही पात्रहरूको विषयमा बोलेको थियो, जसको नेतृत्वमा निर्णयहरू भए, टिप्पणी उठाउनेलाई छानबिनको दायरामा ल्याइन्छ, जेल हालिन्छ, समातिन्छ। अनि जसलाई जो निर्णय गर्ने हो अहिलेसम्म कोही बोलेको छ? सत्तापक्ष मान्यज्यूहरू बोल्नु भएको छ। सत्तापक्ष मान्यज्यूहरूले केही मान्छेहरूको बारेमा जे कुरा आइराखेको छ, जे कुरा जो प्रति आशंका व्यक्त गरिएको छ, इभन अहिलेको अर्थमन्त्री, अहिलेको गृहमन्त्री प्रति पनि जे कुरा आशंका गरिएको छ, उहाँहरूको सेटिङ बिना, उहाँहरूको मातहतको कर्मचारीहरूले चाहिँ जुन एउटा मिलोमतो नभइकन यसरी सडकमा बाहिर आयो त सुन, सडकमा त एयरपोर्ट छिचोलेर सडकमा बाहिर आयो, कसरी आयो? त्यति मात्रै होइन, यो त 100 क्विन्टल मात्रै होइन। गृहमन्त्रीकै सेटिङ भएको भए त त्यो मुसिना मङ्गलमा किन सुन पक्रिन्छ? होइन, मैले त्यो त सूचना पाए पछाडि पक्रिने कुरा। तपाईँ त्यहाँ जानुहोस् के, त्यो कसरी चाहिँ नि त्यहाँबाट छिचोले त्यत्रो सुन कसरी छिचोलो? त्यो त सेटिङ एउटा भरियालाई हो समात्ने, ड्राइभरलाई हो। तपाईँको चाहिँ नि त्यो रेडी ट्रेडको मालिक जो बनाइएको छ, त्यो कम्पनी कसले दर्ता गरेको खोज्न त्यहाँसम्म खोज्न कहाँसम्म बयान लिनु परेन? बयान लिने निकाय पनि चाहियो के? मन्त्रीलाई पनि बयान लिन पर्यो, अर्थमन्त्रीलाई बयान लिन पर्यो, गृहमन्त्रीलाई पनि बयान लिन पर्यो। शङ्का भयो, शङ्का मात्रै होइन, तथ्यहरूले त्यो बतायो। किन लिन? अब समिति बनाउँ न, बयान सबैको समिति छानबिन गरेर पुष्टि भएको दिन विष्णु पौडेल होइन, मेरो पार्टीको प्रधानमन्त्री हुनुभएको केपी ओलीले सदनबाट चाहिँ एकदम चुनौतीका साथ बोल्नु भएको छ नि त। मेरै पार्टीको भए पनि, म पटक पटक प्रधानमन्त्री भएको मान्छे हो, मैले पनि गल्ती गरेको रहेछु भने मलाई पनि कानुनको दायरामा ल्याएर मलाई पनि जेल हालियोस् भनेर भन्नुभएको छ। तर मैले ओम्नीको विषयमा मात्र अलिकति कुरा गर्छु, उहाँले अति धेरै पटक भन्नुभएको छ के हो ओम्नी भनेर, जनतालाई भ्रम पार्न मिल्छ? ओम्नी ल त्यो एकदमै चाहिँ जति बेला कोरोनाले मुलुक आक्रान्त बनिरहेको बेला थियो, विश्वभरि सामानको चाहिँ नि सर्टेज भइरहेको अवस्था थियो, सामग्रीहरूको, स्वास्थ्य सामग्रीहरूको, त्यति बेला को आउँछौ स्वास्थ्य सामग्री ल्याउन भनेर चाहिँ सरकारले आह्वान गर्दाखेरि म छु भनेर ओम्नीको समूहले, त्यो कम्पनीले भन्यो। र त्यस पछाडि ओम्नी समूहलाई जिम्मा दिएर पठाउँदै गर्दाखेरि उसले ल्याएको सामान महँगो भयो भन्ने कुरा आइसके पछाडि त्यो धरौटी समेत जफत गर्ने सरकार कुन हो? सत्य त्यही होइन? झरौटी समेत जफत गरिदिएर उसलाई पैसा दिने त कुरा छोडिदिनुहोस्, धरौटी समेत जफत बेला पनि ईश्वर पोखरेलको नेतृत्वमा बनेको समितिलाई राज्यले चिनेन, राज्यले लिन खोजेको थियो, फेरि त्यसमा व्यक्ति आए भन्ने कुराको विवादै छ। अलिक पछि जाउँला, यसमा जति बहस गरे पनि त्यसमा पनि एउटा कुरा म यसमा धेरै लम्ब्याउन पनि चाहन्न। मान्यज्यूले आफूले पाएको इन्फर्मेसन भन्नुभयो, त्यसमा केही छैन मेरो। यति ओम्नीको बारेमा हेर्नुहोस् त, यतिको बारेमा लिजमा जग्गा दिँदाखेरि गृह मन्त्रालय अन्तर्गतको तत्कालीन गृहमन्त्रीबाट परिवर्तन गरेर रक्षा मन्त्रीमा ल्याएर रक्षा मन्त्रीको अध्यक्षता कमिटी गठन गरेर यतिलाई जग्गा लिजमा दिने काम गरियो। 5 वर्षको 10 वर्षकोलाई 25 वर्ष पुर्याएर मूल्य कुनमा गरियो। तपाईँहरूलाई थाहा छँदैछ, त्यतातिर म धेरै प्रवेश गरेँ। मूल्य कुन पहिलाको सरकारले जसरी दिएको थियो त्यो रकम भन्दा बढी होइन। 25 वर्षलाई दिँदा त बढी त दिनै पर्छ नि। 25 वर्षलाई त्यो मन्त्री चेन्ज गरेर भन्नु न, त्यो एउटा कुरा मन्त्री किन चेन्ज गरियो त्यतिखेर?
गृह मन्त्रालयको मन्त्रीले हेर्नेलाई किन रक्षा मन्त्रीलाई अध्यक्ष बनाउन लाग्यो? किन लाग्यो? रक्षा मन्त्रीले स्वास्थ्य मन्त्रालयको सामान ल्याउनका लागि रक्षा मन्त्रीले सेना प्रयोग गरेर सेनालाई विवादमा ल्याएर म एउटा कुरा गरेँ सेनालाई प्रयोग गरेर नेपालको सेना यति दक्ष सेना छ, इमान्दार छ। अहिले नेपाललाई साँच्चै शानको रूपमा जहिले पनि एउटा प्रयोग गरेको छ। नेपाली सेनालाई जहिले पनि हामीले धन्यवाद दिइरहेका छौँ। त्यतिखेर सेनालाई विवादमा ल्याइयो र रक्षा मन्त्री उपप्रधानमन्त्री भएको मान्छेलाई प्रधानमन्त्री आफैले बिना विभागीय रहेर प्रधानमन्त्री कार्यालयमा राख्ने अवस्था सिर्जना भयो। त्यो कुरा त जानकारी केपी ओलीलाई पनि थियो होला नि, यसै त गरेको थिएन होला नि। म त्यतातिर धेरै पनि अहिले गइनँ, यो तथ्यहरूले खोज्दै जाउँला। नेपालको इतिहासमा यस्ता कुराहरू पढ्ने मौका पनि होलान्। तथ्य आइसकेपछि सबै कुरा थाहा हुन्छ। अहिले मैले टेलिभिजनमा एउटा कुरा भनौँला, अन्त अरू कुराहरू जालान्, तर तथ्य भोलि पनि आउँछन्। कसले गल्ती गरेको थियो त्यो देखिन्छ नि। मैले अहिले कसैलाई बचाएर फसाएर केही हुनेवाला छैन। तथ्य भोलि पनि आउँछ, चाहे केपी ओलीका हुन्, चाहे शेरबहादुरका हुन्, चाहे प्रचण्डका हुन्, चाहे अर्काका हुन्। कोइरालाले त प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने एउटा कुरा चाहिँ कांग्रेसको एक थरीले प्रधानमन्त्रीलाई दोषी देख्ने, एक थरीलाई नदेख्ने। म यति भने प्रधानमन्त्री अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभाग तत्कालीन राष्ट्रिय राजस्व विभाग राजस्व अनुसन्धान विभाग भएको हुँदाखेरि प्रधानमन्त्रीको अन्तर्गत छ। अलि विश्वास कम हुन्छ कि यसलाई छानबिन अन्त गर्ने कि प्रधानमन्त्रीको स्वकीय सचिवै त्यसको प्रमुख भएर जानुभएको छ, जो राजस्व अनुसन्धानको चिफ हुनुहुन्छ। म त्यसमा जाँदैछु। यति ठुलो सुनकाण्ड, सुन सार्वजनिक भइसक्यो, अपराधी छिटो छिटो पक्राउ गर्नुपर्ने, अब तपाईँ त्यहाँनिर क्विकली हामीले प्रहरीलाई परिचालन गर्नुपर्ने बेला प्रधानमन्त्रीले 20 दिनसम्म यो अनुसन्धान आफ्नो मातहतको निकायलाई किन एउटा कुरा चाहिँ म यसमा तपाईँलाई अनुरोध गरेँ, किन प्रधानमन्त्रीजीले त्यो गर्नुभयो? त्यतातिर पनि भोलि अनुसन्धान गर्दै जानुपर्छ। होइन, हामी सबै चलाखो हुनुपर्छ। नेपाली जनता होइन, सबै नेपाली जनता चलाखो हुनुपर्छ। इन्भल्भमेन्ट छ भने मैले अघि नै भनिरहेको छु, काहीँ न काहीँ कसैको छ भने कनेक्सन भोलि पनि देखिन्छ। एउटा टेलिफोनको कल त देखिन थालिएको छ भने त्यहाँ अहिले संवादका कुराहरू हालान्। तर यो अन्तर्राष्ट्रिय रूपका गिरहहरूले विभिन्न माध्यमहरू प्रयोग गरेर तत्कालै, अब योभन्दा अगाडि भने त मैले 7,779 केजी सुन, क्विन्टेल सुन, केजी होइन क्विन्टेल सुन नेपालमा भित्रिएको देखिन्छ। अहिले पनि मैले पाएको सूचनाअनुसार पर डे इन्डियामा 500 क्विन्टेल सुन जाँदैछ विभिन्न ठाउँमा। नेपालमै प्रत्येक दिन 30 किलो सुन सरकारले अनुमति दिएको छ। होइन, सरकारले अहिले 30 किलो पर डे ल्याउन अनुमति पनि दिएको छ। अहिले 30बाट विचार प्रत्येक दिन ल्याउन दिएको छ राष्ट्र ब्याङ्कबाट। तपाईँको सुन चाँदी व्यवसायिक सङ्घले आफैले जसले ल्याए पनि पर डे 30 केजी अहिले पनि ल्याउन अनुमति दिइरहेको छ र ल्याइरहेका पनि छन्। तर यसलाई चाहिँ अवैध धन्दा मार्फत होइन, कर तिरेर जति राजस्व तिरेर ल्याउने छ त्यो प्रक्रियाबाट ल्याएकोलाई सरकारले केही समस्याको रूपमा लिएको छैन। तर यसलाई चाहिँ तस्करीको रूपमा दुईटा कुरा छ। अब यो माग पनि दिनको 30 किलो सुन 20 किलो सुन ल्याएर प्रत्येक दिन त्यति नै सुन ल्याएर नेपाली जनतालाई राखे गर्दा कहाँ पुग्छ? सुन त नेपालमा मात्रै रहँदैन होला नि त। सुन त छानबिन गर्नु पर्यो नि सर। हो, म भन्दैछु होइन, तपाईँलाई यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ कल्पना गर्नुहोस् त, पर डे 20 किलो सुन आयो भने पनि 20 30 दुना 60 600 केजी सुन आउने भयो। आएन? 600 केजी त महिनामा अहिले पनि आउने भयो नि त। प्रत्येक दिन 50 किलो सुन बेचिन्छ। ल भन्नुहोस् त, अनि 30 कहिलेदेखि हो? 30 हो, 20 केजी हो। पहिला 30 थियो। अहिले यो कोभिड पछाडि अलिकता देशको इकोनोमिक 20 केजीलाई झारेको छ। त्यसमा चाहिँ सुन चाँदी व्यवसायी सङ्घहरूको माग चाहिँ अलि बढी नै थियो। तर चाहिँ यो चाहिँ डलरको स्कार्सिटीका कारणले अहिले कम गरेको हो। पैसा बाहिर जाने भयो, हाम्रोमा नरहने भयो विदेशी मुद्राहरू भनेर चाहिँ त्यसलाई अहिले स्कार्सिटी देखाएर अहिले कम गरेको 20 किलोमा झारिएको हो। ल 20 किलोका दरले आउँदा पनि 20 दुना 60 600 केजी सुन पर मन्थ हेर्नुहोस् त आइरहेको छ नि। अनि 12 72 720 केजी सुन वर्षमा। अब यो सुन नेपालीहरूले मात्रै लाएका छन् त? प्रत्येक वर्ष यति आएको सुन सबैले बोक्नै नसक्ने हुन्छ नेपाली बाँचेकाले त। अब आएको सुनहरू गर्ने हो भने त्यसैले यसलाई लिगलाइज गरेर सरकारले लिगल कानुनी दायराभित्र ल्याएर के गर्ने हो?
तस्करी हुन नदिने उपायतिर सरकारले ध्यान दिनुपर्दछ। अब यी कुरामा यतै रोकेर मैले एउटा प्रश्न के जोड्न चाहे भने तपाईहरु दुवै नेपालको पहिलो दोस्रो ठुलो पार्टीको सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ। 84 मा दुवै माननीयको पार्टीलाई पहिलो पार्टी बन्ने हुटुटी छ। जनता बाहिर जाँदैछन्, 6 महिनामा 64 अर्ब रुपैयाँ +2 पास गरेकाहरूले लिएर विदेश गए 6 महिनामा, यो गत आर्थिक वर्षको। नागरिक छैनन्, 2500 देखि 3000 को हाराहारीमा ऊर्जावान जनशक्ति विदेशिँदैछ। तपाईलाई चिन्ता छैन कि 84 मा भोट दिने व्यक्ति को होलान्, कसको भोट लिएर हामी सांसद बन्ने, अनि ती व्यक्ति सबै विदेश जाने हुन्। वृद्ध पालेर बस्ने यो मुलुकमा विकास कसले गर्ला, सिमेन्ट कसले उत्पादन गर्ला, अब यो विषयमा आउनु कसले काट्ला, कसले बनाउला, कसले बोक्ला भन्ने चिन्ता छ कि छैन? अघि नै सबभन्दा सुरुवातमै मैले त्यही विषयबाट प्रवेश गरेको थिएँ। त्यसैले हामीले अहिले लक्काझप्पी गरेर एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेर संसदप्रति वितृष्णा पैदा गरेर आफ्ना व्यक्तिगत स्वार्थमा केन्द्रित भएर मुलुकलाई कमजोर बनाउनेतिर हामी जानु भएन। कमसेकम अब त सोचौँ न, प्रधानमन्त्री हुने 2 चोटि हुने, 3 चोटि हुने, 1 चोटि हुने, 4 चोटि हुने, 6 चोटि हुने भइसक्नुभयो। मन्त्री हुने पनि भइसक्नुभयो होला, सांसद हुने पनि हामी भयौँ, हामी पनि भइसक्यौँ होला। तर हाम्रो पद र प्रतिष्ठाले मात्रै मुलुक निर्माण हुँदो रहेछ रहेछ। हामीले अब भविष्यमा दिने योजनाहरू के हुन्? नारा समृद्धि र विकासका, मुलुकलाई सुशासनका कुरा गर्छौँ। आफू सत्तामा हुँदा कुशासन र दुर्गति आफूबाटै सुरुवात गर्छौँ। यो पद्धतिलाई अन्त्य गरौँ न। त्यसैले अहिले यो संसद बन्द गर्ने, त्यहाँ गएर उफ्रिने पाफ्रिने नाटक गरेको जनतालाई देखाउने काम बन्द गरौँ र यी हामीले समसामयिक तपाईँले उठाएका इस्युहरूमा देशलाई अप्ठ्यारो परेका बेला हामीले अब गर्ने कामहरू के हुन्? त्यति मात्र होइन, वैदेशिक रोजगारमा गएका मान्छेहरू फर्किन चाहँदैनन्। फर्किँदाहरू धेरै ठुलो लाजका भारी बोकेर आउनुपर्ने अवस्था सिर्जना भएको छ मुलुकमा। यसलाई कसरी अन्त्य गर्ने? लगानीको वातावरण देशमै कसरी गर्ने? लगानीको वातावरण कसरी गर्ने? समृद्धिका लागि हामीले एउटा पार्टी अर्को पार्टी, विदेशी लगानी त पुरै छोड्नुस्, स्वदेशमा व्यापारीलाई उद्यमीलाई कसरी टिकाउने? अब पैसा बोकेर झोली अहिले त सुन्नुस्, नेपाल छोड्दै लोन लिएर तिर्ने मान्छे पनि के भन्छन् अरे भने, एकजना व्यापारीले मलाई भन्दै हुनुहुन्थ्यो, उसले पैसा तिर भन्यो भने सुसाइड नोट लेख्छु, तेरो नाउँ लेख्छु भन्छ, तिर्नु पर्यो। आत्मदह पनि गरे नि, तेरो नाउँ लेखिदिन्छु, सुसाइड नोट लेख्छु, खबरदार ल थर्काउने काम। व्यापारीहरूले ब्याङ्कहरूमा पनि त्यस्तो समस्या भयो होइन। मैले भन्न खोजिरहेको चाहिँ के हो भने, जहाँसम्म सुशासनका कुरा उठाएको छ, युवाहरूलाई रोजगारको कुरा, रोजगारी दिने कुरा उठाएको छ, युवा चाहिँ विदेश पलायन भए, ब्रेन ड्रेन भइरहेको अवस्था छ अहिले। यी यावत समस्याका विषयमा वास्तवमा ठुलो पार्टी भएको हिसाबले नेपाली काङ्ग्रेस जिम्मेवार छ कि छैन, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो त्यो दायित्व निर्वाह गरेको छ कि छैन भन्दाखेरि गरेको छैन। पहिलो कुरो, यो सरकारै किन बनाएको? एउटा उत्तर दिने चलन हुन्छ संविधानको संरक्षण गर्नका निम्ति। यो सरकार, यो गठबन्धन किन बनेको? हिजो एमालेको अध्यक्षले केपी ओलीले संविधान च्यात्नुभयो, प्रतिगमन लाद्नुभयो, त्यस कारणले यो सरकार बनाएको संविधानको संरक्षण गर्न। अनि यो सरकार किन भनेको? मिलेरै चुनाव, एउटा पार्टीका विरुद्ध चाहिँ मिलेर चुनाव सरकार किन बनाएको? एक आधा ठाउँको कुरालाई लिएर तपाईँ समग्र एक दुई ठाउँमा एमाले त्यसो गरेको भए पनि त्यो एउटा बहसको विषय हुन्छ, समीक्षाको विषय हुन्छ। एउटा मल्टी पार्टी सिस्टममा यो गम्भीर गल्तीले निर्दलीयतातिर लैजाने परिस्थिति हो। किनभने मैले त्यहाँ किन पुऱ्याएको थिएँ, किन त्यहाँ जाँदैछु भने यो गठबन्धन किन बनेको? यो गठबन्धन चाहिँ के गर्छु भनेर बनेको। जे प्रश्न गरेका थियो हिजोको सरकारलाई, प्रश्न गरेका उनले उत्तर के दिँदै आयो? संविधानको कुरा गर्ने हो भने संविधान च्यातेर सरकार गठन गर्यो। हिजो परमादेशको कुरा गर्दै गर्दा परमादेशको सरकार जसरी बन्यो, यद्यपि संसदीय त्यो एउटा प्रक्रिया पुरा भएको थिएन भने संसदमै जाऊ, प्रक्रिया पुरा भएको छैन भनेर पठाइदिनु पर्ने ठाउँमा चाहिँ प्रधानमन्त्री नै घोषणा गरेर सरकारै बनाएर व्हिप जारी नै अल्पमतको सरकार थियो, विघटन गर्न पाइदैन थियो। संविधान त बुझ्नु पर्छ नि त। पास्ट हिस्ट्री किन बताउँदै छु भने त्यसरी सुरु भएको गठबन्धनले संविधान कति पटक च्यात्यो। हिजो के अरे चाहिँ अध्यादेशको विषयमा पार्टी फुटाउने अध्यादेशको विषयमा के गर्यो, के गर्यो उहाँको तपाईलाई प्रश्न के गर्न चाहे भने यो संविधान एमालेले नच्यातेको, कांग्रेसले च्यातेको संविधानले
जनतालाई म गाली गर्न आएको होइन कसैलाई। उहाँले के जोड्न चाहे भने भोकमरीमा रहेका जनतालाई कति ठाउँमा खाना दिइराखेको छ यो संविधानले मौलिक हक अन्तर्गत। मेरो प्रश्न मैले सुनि, भनेको एकपटक मेरो त्यो त प्रश्न कार्य सुनिदिनुहोस्। संविधानलाई दोष नदिउँ न, संविधानलाई होइन दोष दिने, सत्ता सञ्चालकहरूलाई संविधान जनताका लागि काम गर्न सक्दैन त्यो च्यात्दा पनि के हुन्छ भनेर अब जनताले भन्न थालेको छ। संविधानको अक्षरलाई किन दोष दिने? संविधान च्यात्नेलाई दोष दिने हो नि, संविधानको मर्म अनुसार सत्ता सञ्चालन नगर्नेलाई दोष दिने हो नि, संविधानको प्रयोग ठिक ढङ्गले नगर्नेलाई दोष दिने हो नि। त्यसो भएको हुनाले भोकमरी भएका जनतालाई खाना नदेऊ भनेको छ। संविधानलाई माइती घर मण्डलामा जलाएर पुनर्लेखन गर्नुपर्छ भनेर घोषणा गर्ने उपेन्द्र यादव यादव आज सत्तामा हैन, सत्तामा हैन, तपाईको पार्टीको सरकार हुँदा पनि उहाँ सरकारको उपप्रधानमन्त्री आफैले बनाएको थियो। दोस्रो कुरा, संविधान दिवसको दिन तराई मधेसमा प्रदेश 2 मा ब्ल्याक डे भनेर डे आउट गर्ने भनेर बत्ती निभाउने संविधानको विषयमा तपाईहरुले तपाईले किन समर्थन गरे? पनि फरक मत होला। च्यात्नु र च्यात्नेलाई सहयोग गर्नु एकै होइन। पछाडी यही संविधान अन्तर्गत बन्ने सरकार, यही संविधान अन्तर्गत बन्ने चुनाव निर्वाचनमा भाग हैन, उहाँ अलमल पर्नुभयो मान्नेज्यू। एउटा कुरा हो सत्ता सञ्चालन, जुरेलमा जानुभयो मान्नेज्यू। सत्ता सञ्चालनका निम्ति मैले प्रश्न विगतमा हैन मान्नेज्यू, मैले के भन्न खोजेँ भने संविधानमा जेसुकै लेखिएको भए तापनि मुलुकको अवस्था जर्जर बनेको छ। अब एमालेले के गर्छ भन्ने कुरा हो। आइपुग्न लागेको के त्यसरी बनेको सरकार, आज गठबन्धनको नामबाट बनेको सरकार के का निम्ति बनेको? देश सबै हिसाबले चौपट छ, युवाहरू मात्रै आइपुग्न लागेको हो नि। युवाहरू जम्मै विदेश पलायन हुने स्थिति छ, गाउँ रित्तिने खालको अवस्था छ। आज आर्थिक रूपमा भन्ने हो भने देश चौपट हुने अवस्था छ हैन। ब्याङ्कले ऋण दिँदैन। आज कान्तिपुरमा मैले पढेँ हैन, ठुला व्यापारीहरूले ऋण नै माग्दैन हैन, अनि साना व्यापारीहरूलाई पत्याउँदैन, ब्याङ्कले ऋणै दिँदैन। अब ब्याङ्कको मा चाहिँ बजारमा तरलताको अभाव हुने दीपक मल्होत्रा जस्ता व्यापारीहरूले सबै अकुपाई गरेपछि त भन्छ नि बजारमा हैन, आज साना व्यापारीले कहाँ लोन पाउनु, कृषिको पनि धेरै जसो त्यस्ता व्यापारीहरूले लगेका छन् भन्ने कुरा छ। यसमा पनि माननीयज्यूको ध्यान जाओस्। मैले यता के समय कम छ, मैले समस्या छ। यो सरकार जिम्मेवार छैन र सबभन्दा ठुलो पार्टीको हिसाबले नेपाली कांग्रेस झन् जिम्मेवारै भएन। तपाईहरु गैर जिम्मेवार हुनुभयो त्यसो। यस्तो जवाफ म दिरौँ नदिरौँ जस्तो भइसकेँ। अब उहाँको कुरा सुन्दाखेरि कहाँ अलमली मान्नेज्यू, कसैलाई गाली गरेर समस्या समाधान हुने हो भने म पनि लामो गाली कसैलाई गरिरहन्छु, गरेर समस्या समाधान हुने। तर एउटा दिग्गज म होइन, कमजोरीकै कुरा गर्नुहुन्छ भने जसलाई 2/3 दिएको थियो, 2/3 दिँदा चलाउन नसकेर संविधानका कुरा गर्नुभयो। अल्पमतमा परेको सरकारले संसद विघटन गर्ने संविधानमा कहाँ उल्लेख छ? कसले त संविधान च्यात्ने काम गर्यो? अनि त्यो संविधान अनुसार गर भन्दाखेरि परमादेश हुने, त्यही परमादेश अनुसार सदनमा गएर तलब भत्ता गोजीमा हालेर नार लाउन त जानुभयो त, स्वीकार्न किन पर्थ्यो? म त्यतातिर पनि गाली गर्न गएन। यो वाद विवादले एउटाले अर्कोलाई आरोप लाएर वर्तमान समस्याको समाधान होइन। वर्तमान समस्याको समाधान अहिले पनि म भन्दैछु त्यसरी हुँदैन। कमसेकम अब म र मेरो होइन, छोडौँ। नीतिका कुरा गर्ने मान्छे हामी नेताका कुरा गर्छौँ, नेताका छोडेर नाताका गर्छौँ, नाताका छोडेर दाताका गर्छौँ। हामी आफै बिग्रिएका छौँ, जनप्रिय होइन धनप्रिय खोज्न थालेका छौँ। यो प्रवृत्ति एउटा पार्टीमा होइन सबै पार्टीमा लागेको छ। हामी पार्टीलाई परिवार सम्झिन्छौँ कुनै बेला, तर अहिले परिवारलाई पार्टी सम्झिने पद्धतिको विकास हो। मुलुकको बारेमा कसैको थिङ्किङ भएन। आफ्ना भरौटे र आफूसँग नजिकका मान्छेलाई कसरी स्थापित गर्ने र आफ्ना विरोधीहरूलाई कसरी विस्थापित गर्ने कुरामा हामी केन्द्रित भयौँ। त्यसैको परिणाम अहिले जुन गतिबाट मुलुक जुन ट्र्याकबाट अगाडि गर्नुपर्ने हो त्यो जान सकेन। यो म एउटा पार्टीलाई म भन्दै छैन, सबै पार्टीका नेताहरू कोही चोखो रहनु भएन। जो सत्तामा पुग्छ हामीले देख्यौँ न, वडा अध्यक्ष हारेकोलाई ल्याएर प्रदेश प्रमुख बनाइदिएको छ। यार आफ्नो मान्छे हुने बित्तिकै वडा अध्यक्ष जित्दैन, प्रदेश प्रमुख बनाइदिएको छ। अनि तपाईँको फेरि संसदमा ल्याउनै पर्नेछ भने चुनाव हारेको छ, त्यसलाई प्रदेशमा हारेको छ ल्याएर मन्त्री बनाइदिएको छ। त्यसमा पनि भन्छु अघि तपाईँले त्यसको जवाब पनि दिनुभयो नि। 70 करोडको अडियो आउँदाखेरि ल्याएर चाहिँ कहाँ त्यहाँ गरिएन नि। हामी कानुन खाँडीको बारेमा अब यसमा तपाईँको कुरामा गएँ। बालकृष्ण खाँडजी प्रतिको हाम्रो होइन, अदालतमा विचाराधीन मुद्दा छ। म एउटा कुरा भन्दैछु, अदालतमा विचाराधीन मुद्दा छ। अदालतलाई को निर्णय प्रक्रियालाई प्रभावित गर्ने गरी हामी कुनै पनि कुरामा प्रवेश गर्न चाहौँ।
यो फसेला भइसकेपछि त्यो निर्णयले अदालत किन प्रभावित हुन्छ? सुन्नु न, अदालतलाई त एउटा कुरा भनौँ, उहाँले के भनिरहनु भएको छ, मेरा बारेमा कसैले उजुरी दिएको छैन, जारी छैन, म चाहिँ फसेँ भनेर उहाँले भनिरहनु भएको छ। अदालतले के भनौँ, अहिले पूर्वपक्षका लागि मात्रै पठाइदियो, फसेला गरेन, अन्तिम फसेला गरेन। अब जब फसेलामा दोषी देखिनु भने अटोमेटिकली काङ्ग्रेसले त्यसलाई समर्थन गर्दैन र भ्रष्टाचारी भनेर हामी साथ लिएर हिँड्दैनौँ कुनै पनि केसमा। अहिले फैसला नआउन्जेलसम्मका लागि निलम्बन गरे भने जनताको नजरमा काङ्ग्रेसलाई भ्रष्टाचार विरोधी पार्टी होइ भन्ने एउटा कुरा, कसैको संरक्षण गर्न हामी लागेका छौँ न, कानुन अनुसार बचाउ पनि हामी गर्दैनौँ, फसाउने काममा पनि लाग्दैनौँ। त्यो तपाईँलाई अनुरोध गरेँ। एउटा मात्र भन्न म, एउटा पनि आरोपित हुनुभयो, कसैलाई निलम्बन गरेको भन्ने थाहा पाइएन। अहिले पनि बालकृष्ण खाँडलाई निलम्बन गरेन। तर एउटा गजब चाहिँ के छ भने, यदि एमालेको के अरे चाहिँ सचिव टोपबहादुर रायमाझीलाई विष्णु पौडेल निलम्बित पर्नुभयो तपाईँको बालुवाटार प्रकरणमा, आज सामाजिक सञ्जाल हेरिसाध्य हुँदैन थियो, सामाजिक सञ्जाल हेरिसाध्य हुन्थेन। तपाईँलाई अन्त जानु परेन। अघि नै विष्णु पौडेलको छोराले बालुवाटारको प्रकरण लिएर निलम्बन गर्नुभयो तपाईँहरूले। विष्णु पौडेल दोषी हो भनेर चाहिँ के अरे चाहिँ किटानी जाहेर होइन, तपाईँको अनि बालुवाटार हो भनेर किटानी जाहेर गरेर होइन हो। अब किटानी छैन भनेदेखि उहाँलाई चाहिँ नगर्नुपर्ने, अर्को किटानी छैन भने त्यसलाई चाहिँ कारबाही गर्नुपर्ने। दोषी हो भनेर छानबिनको दायरामा आइसके पछाडि, दोषी हो भनेर छानबिनको दायरामा आइसकेपछि हामीले हाम्रा नेतालाई, म एउटा होइन मान्यज्यू, म यति भने डिस्कस गरिन, चोरी गरेको सामान फिर्ता गर्दैमा चोरले उन्मुक्ति पाउँछ होइन? आरोपित भइसके पछाडि त्यसरी होइन, चोरी गरेको सामान फिर्ता गर्दै पाउँछ। बालकृष्ण खाँडलाई यस्तोसम्म पनि बहस भयो, लाइभ हेरियो, बालकृष्ण खाँडलाई किन नबचाएको, काङ्ग्रेसको नेतृत्वले किन नबचाएको? अझ के अरे चाहिँ गृहमन्त्रीलाई गएर गृहमन्त्रीको घर गएर स्याबासी दिएर आउने उहाँले पनि लाइफै भनिहाल्नु भइहाल्यो तपाईँको पनि, हामी पनि हेर्छौँ नि। तपाईँको अरू कुरा गर्नु परेन, एउटा मात्रै होइन। तपाईँले अब कतिवटा ज्यू अब तमाम प्रश्न गर्ने इच्छा हुँदा हुँदै यी त खोताल्दै गयो भने कति नाली बेली आउँछ। म त हेर्नुहोस्, यहाँलाई मैले अन्त्यमा के जोड्न चाहे भने, जतिसुकै लडे पनि काङ्ग्रेसले एमालेलाई, एमालेले काङ्ग्रेसलाई, माओवादीले एमालेलाई, एमालेले माओवादीलाई जतिसुकै मुलुकको धरातल नै कमजोर बनेको छ। यहाँनिर मुलुकको अस्तित्वलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई जोगाउने कि लडेर फेरि यसलाई ध्वस्त गर्ने भन्ने मूल प्रश्न छ। यसमा अब के गर्नु पर्यो? तपाईँकै कुरा सहमति मेरो। एउटा पार्टीले गलत सही जेसुकै होस्, अर्कोलाई दोष लाएर समस्या समाधान हुने होइन, उन्मुक्ति पाउने पनि होइन। हामी हो उन्मुक्ति पाउने पनि होइन। यहाँ फलानाले यसो गरौँ, ढिस्कानाले यसो गरौँ होइन, हामी अर्काले के गर्दै नजाउँ न। अब मुलुकमा तपाईँले भने यी तमाम अव्यवस्थालाई, तमाम अव्यवस्थितलाई, तमाम यी कुरीतिलाई, तमाम कुकार्यहरूलाई, तमाम यी सबै विसङ्गतिहरूलाई अन्त्यका लागि कमसेकम एकमत हुने वातावरण सिर्जना गरौँ न। अब हिजो जे भयो, हिजोका सधैँ त्यही कुरालाई पछ्याएर हिँडेका छौँ। फलानले यसो गरौँ, ढिस्कानले, मान्छेलाई सुन्दा पनि कति दिगदार लाग्दो के यो टेलिभिजनमा हाम्रै कुरा सुन्दाखेरि पनि कति बोलेका यिनीहरूले, एउटाले अर्कोलाई गाली गरेको छ। ए बाबा, मुलुकको बारेमा सोच न। एउटा पार्टीले एउटा पार्टीको नेतालाई गाली गरेछ, कम्लो ठडाएको छ, यो बेकुप हो, यो फटा हो, यो राम्रो हो, यो नराम्रो, त्यो होइन विषय। अब समृद्धिका लागि हामीले तयार गर्ने मुद्दाहरू के हुन्, तपाईँका दृष्टिकोण के हुन्, भोलि अघि तपाईँले दिएको डाटामै अब पलायन हुने शक्तिलाई नेपालमा राख्ने मुद्दाहरू हाम्रा के हुन्, लगानीको वातावरण कसरी हामी यहाँ निर्माण गर्न सक्छौँ, हामीलाई समृद्धिको मुलुकमा जाने आधारहरू तय गर्ने के हुन्, विदेशीहरूलाई अझ नेपालमा लगानी छ, यो मुलुक स्वर्ग हुन्छ, सुन्दर छ, यसमा आउनुहोस्, हामी फेसिलिटी दिन्छौँ, तपाईँहरूलाई करको दायरामा ल्याइसकेपछि अरू दुःख दिँदैनौँ न, भ्रष्टाचार कमजोर गर्छौँ, तपाईँहरूलाई युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्छन्, यहाँ भएका हाइड्रो पावरहरूमा हामी अझ अगाडि लिएर जान्छौँ भन्ने यो कुराको पोजिटिभ वे लानुपर्नेमा टेलिभिजनमा पनि हामी बसेका बेला एउटाले अर्कोलाई हातले सरापेर गाली गरेका छौँ, अर्कोले अर्कोलाई सरापेर गाली गरेका छौँ, अनि त्यो टेलिभिजन हेर्ने मान्छेलाई के फिल हुन्छ? अनुरोध के गर्छु भने, उहाँले यसलाई गालीको रूपमा बुझ्न हैन, गाली बुझ्नु भएन। मैले अन्त्यमा मेरो प्रश्न सुनिदिनुस् न, जस्तो कि अहिले आम जनताको बीचमा
भ्रष्टाचारको मामिलामा दलहरूका बीचमा राष्ट्रिय सहमति हुन्छ र भ्रष्टाचारीलाई लुकाइन्छ, यसलाई अन्त्य गर्नुपर्छ छ भनेर जनतामा एक प्रकारको म्यासेज जबरजस्त रूपमा गएको छ। यो म्यासेज चिर्दै भ्रष्टाचारीहरूलाई कानुन अनुसार कारबाही होस् र मुलुकमा गर्नै पर्ने आधारभूत कुरा, मुलुकको अस्तित्वको लागि, आर्थिक समृद्धिको लागि, विकासका लागि, सुशासनका लागि प्रमुख प्रतिपक्षी दल एमाले के गर्नु पर्ला त अब? या के गर्नुहुन्छ तपाईहरु? एमाले तपाईले अब देखि नै राख्नु भएको छ हैन। अहिले एउटा सुशासन कायम गर्नका निम्ति, खास गरेर मुलुकलाई समृद्धितिर लैजानका निम्ति एमालेको त एउटा समृद्ध नेपाल, सुखी नेपालीको एउटा अभियान पनि थियो, राष्ट्रिय आकांक्षा पनि थियो। तर अहिले सत्ता पक्षमा भएको हिसाबले नेपाली अघि त मैले भन्न खोजेको कुरा के थियो भने, मैले विरोध गरे जस्तो उहाँले ठान्नुभयो, मैले कांग्रेस जिम्मेवार बनोस् है, सत्ता पक्ष जिम्मेवार बनोस् भन्ने हो। हामीले त के गर्ने भन्दाखेरि हामीले सत्ता पक्षलाई झकझक्याउने हो, हामीले सत्ता पक्षलाई खबरदारी गर्ने हो। कमजोरी गर्दाखेरि सदनबाट बाहिरबाट हामीले खबरदारी गर्ने हो। हामी साथमा लिएर जान चाहन्छौँ, आउनुस् न। सहयोग लिन चाहन्छ भने सहयोग लिएको देखिया छ र अहिलेसम्म सदनमा पनि हेर्नुहोस् न, यो जति बेला गठबन्धन बन्यो, गठबन्धनको सरकार बन्यो, लगातार रूपमा आफ्ना कमजोरीको उठाउने भन्दा सत्ता पक्षलाई प्रतिपक्षलाई नै गाली गरेर समय खर्चिएको हामी पाउँछौँ। मिलेर जाउँ, हातेमालो गरौँ भनेर भनेको पाइन्छ र यदि हातेमालो गर्न चाह्यो भने त अमेरिकामा ग्रेट डिप्रेसन भयो, जब आर्थिक मन्दी भयो, त्यहाँ के कारणले मन्दी भयो भनेर त्यहाँका सत्ता सञ्चालकहरूले त्यसको आइडेन्टिफाई गरेर सर्वपक्षीय मिलेर एक आपसमा इन्टरेक्सन गरेर चाहिँ त्यसको समाधानको उपाय निकालेका थिए। हाम्रो देशमा निकाल्न सकिँदैन र आर्थिक मन्दी भइरहेको सबैलाई छोएको छ। सत्ता पक्षले त्यसलाई चाहिँ एउटा पहल कदमी लिनु पर्दैन, प्रतिपक्षलाई पनि सँगसँगै लैजानु पर्दैन। यावत समस्याहरू समाधान गर्नका निम्ति दुवै जनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। समय सकियो, दुवै जनालाई धेरै धेरै धन्यवाद। हामी माउन्टेन बहसमा थियौं, समसामयिक विषयमा केन्द्रित रहेर प्रतिनिधि सभाका सदस्य तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा र राष्ट्रिय सभाका सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य भगवती न्यौपानेसँग कुराकानी गरिरहेका थियौं। उहाँहरू दुवैजनासँगै माउन्टेन बहसबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।